नमस्ते, म महेन्द्र राई। मेरो घर चाहिँ सुनसरी को धरान नगरपालिका वार्ड नम्बर 17 पटनाली भन्ने टोलमा पर्छ। म सानैदेखिको कविताहरू लेख्न मन पराउँथे, सुन्न मन पराउँथे, पढ्न मन पराउँथे। त्यही सिलसिलामा चाहिँ द पोइट आइडलले चाहिँ एउटा हामी जस्तो मान्छेहरूको लागि चाहिँ एउटा स्किम ल्याउनु भएको थियो, अथवा हामीलाई चाहिँ प्रतियोगितामा आउनुहोस् भनेर आह्वान गर्नुभएको थियो। त्यसमा मैले पनि गर्दाखेरि सयौँ प्रतिस्पर्धी, हजारौँ प्रतिस्पर्धीहरूलाई उछिनेर अहिले म टप 14 परेको छु। एकदमै म खुसी छु। कतिपय मान्छेहरू चाहिँ फ्रस्ट्रेसनमा गइरहेको हुन्छ, जिन्दगीदेखि हार खाइरहेको हुन्छ। उनीहरूलाई देखेर जिन्दगी भनेको यो हो, देश भनेको यो हो, हामी यो देशमा जन्मेर हुर्किसकेपछि हामीले यो देशलाई केही दिनुपर्छ, हामीले आफ्नो समाजप्रति उत्तरदायित्व हुनुपर्छ, कर्तव्यबोध गर्नुपर्छ भन्ने सिकाउनको लागि पनि कविता लेख्छु। र अर्को कुरा, मलाई कविता लेख्दाखेरि जति आनन्द आउँछ, त्यो एउटा राम्रो कविता मैले जब लेखिसक्छु, बनाइसक्छु र म आफै पढ्छु, त्यतिखेर भन्दा मलाई स्वर्गीय आनन्द यो संसारमा केही छैन जस्तो लाग्छ। सेवा स्यामुन्ना सेवारो, नमस्ते, म महेन्द्र राई। मेरो कविताको शीर्षक छ हामी। प्राचीन कालमा हामी मान्छे थियौँ, प्राचीन कालमा हामी मान्छे थियौँ, त्यसपछि दास भयौँ, त्यसपछि रैती भयौँ, त्यसपछि प्रजा भयौँ, अस्ति भर्खरसम्म जनता थियौँ, अहिले हामी अन्डा भएका छौँ। हामी नफुटी नेताहरूको भान्साघरमा अमलेट पाक्दैन। धन्यवाद। अन्डा।